हेलो एन्ड वेलकम टु माई न्यू ब्लग। सत्य खबर सबैजना सन्चै हुनुहुन्छ होला होइन? आज चाहिँ 4-5 बजी चाहिँ ब्लग स्टार्ट भएको होइन, किन भन्दा बिहान चाहिँ काम गर्न गएको थिएँ क्या म, खेम मेडिकल आउन, त्यही भएर बिहान अनि 9 बजे आएको थिएँ, 9:20, अनि त्यसपछि कपडा ल्याएर दौडिहालेँ, त्यही भएर एउटा स्टार्ट गरेको, त्यही भएर अनि एन्टी लाइट आउने होला के रे। भाइब्रेट गरिरह यार, भ्याइ होइन ठ्याक्क भिडियो गराएको। काम त हो त। अरे यो रङ्गो लाग्छ क्या, यस्तो यस्तो अरे किन कहाँ नेपाली हो भन्न मिल्छ र यार। हाम्रो आँप 5 किलो आँप छ अरे, काँचो होइन नि यो त। कहाँबाट ल्याउनु भएको त समरी? एउटा पाकेको आँप आँप दिने अनि खाने। यहाँ चाहिँ अङ्कलहरूको छ, अब यहाँ चाहिँ अब आफ्नो भागबाट झिकेर मिठो फ्रिजमा राखेर झन् मिठो हुन्छ पनि आइयो है, भर्खर भर्खर आएको, आउनु त चाँडै आएको, त्यहाँ चाहिँ यसो बाटो बनाउँदै रहेछ क्या, त्यहीँ हेर्दै बसेको त हेर्छौँ भने त नेपाली हो भने त अलिक गाह्रै हुन्छ क्या, त्यही भएर है अब आइयो ड्रेस ड्रेस फेर अनि आँप छ होइन देखाइसक्यो होला, त्यही आँपकाम अनि रोटी पनि बनाइदिनु रहेछ, रोटी र आँपकाम अनि साथैतिर कता डुल्न गइन्छ हेरौँ। लेट्स सी, मैले अब यहाँ मेङ्गो सेक भन्दा म्याङ्गो जुस बनाउनु थालेको छैन, चिनी म्याङ्गो आँप अनि दुध हाले, दुध चाहिँ यहाँ छ, अब यहाँ रोटी पनि रहेछ, रोटी पनि हामीलाई अब यति बनाऊँ घ्यार गरौँ, यहाँ चाहिँ ढकनी ढकनलाई पनि पाल्नु पऱ्यो नि त हल्का है, है यति भयो, यहाँ ढाक्ने भने घ्यार पार्दैन, फेरि छोप्नु पर्दैन, टाइट वाला रहेछ क्या, नट्नेवाला हो यो नट्नेवाला रहेछ, म्याकुरी अर्को यहाँ तल ह ए तल पनि भयो जस्तै मान्दै के अरे, खै त म्याकुरी अब यसमा त अटेन है, अब यसमा हालेर अर्कोमा हालेर यो चाहिँ अट्छ, अब यसमा मजाले मजाले अट्छ, अब यसमा गरौँ। मेसिन चाहिँ अन भइसकेको छ, अब यहाँ मिक्स छोडै छ है, आवाज हरे दुला होला होइन, अब चाहिँ डन भइसक्यो नि, हल्का हल्का चोक्टा छ, अब त्यो चोक्टा चाहिँ अब केही भएन चोगा राखिदिउँ होइन, अब यहाँ चाहिँ गिलास हामीले चाहिँ यस्तो गराइसक्यौँ कि, यहाँ भाँडाहरू पहिला कहाँ चिम्थ्यो अरे, यहाँ चिम्थ्यो, अब अहिले चाहिँ मास्तेर सिफ्ट भयो, अनि यो चाहिँ यता थियो होइन, अहिले चाहिँ यता खा, अनि टेबल चाहिँ यहाँ चिम्थ्यो, यसमा भाँडाहरू राख्थ्यौँ, यता यता खाँ, अनि यसलाई यहाँ राख्यौँ भने ठुलो गिलासमा त अट्दैन है, यहाँ अम्खाना रहेछ कि, अम्खाना पानी छ, यो पानी फालौँ होइन, पानी फालेपछि अनि हाम्रो यसलाई चाहिँ यस्तै गरेर राखौँ, अट्छ कि नै, लास्टै चोक्टा चोक्टा रहेछ भाइ, अझै एकचोटि ग्राइन्ड हान्नु पऱ्यो अब, र पहिलाको भन्दा चाहिँ अहिले हल्का कम आएको छ होइन, अब यसमा त अब चट्नी हो क्या छ, अब यसलाई चाहिँ एकछिन फ्रिजमा राखिदिउँ, अलि चिसो भएपछि चिल्ड खाना मजा हुन्छ क्या, मासु रेडीमा राखिदिउँ न होइन, चट्ना त के चट्ने, हातले सोरेर चाहिँ झिक्या है, अब एउटा पिस लिगौँ, एकदमै जस्तै मोटो रहेछ क्या रोटी, चट्नी आँपको चट्नी गुलियोवाला
आउनुहोस् भन्छ नि इन्डियामा अब जस्तै हिजो मजा आइरहेको खानालाई यत्रो छ त्यहाँ फ्रिजमा लिन्छ रसमा आएर अनि यो रोटी ल्याटिनमा ए अब चाट्न बाँकी मजा आयो भयो हावा चाहिँ एकछिन बरु मोबाइल चलाऊ है अब के गर्न र मोबाइल चलाऊ भने एकछिनपछि एकछिनमा धेरै नै दुई मिनटपछि चिसो हुन्छ बिमा छ हाइमा छ कतिले त रोपेर पनि भइसक्यो तर हाम्रो चाहिँ आज बल्ल मेडी ल्याउनु गएको त रोपेछ ब्लर आउला यार त्यो बनाएको चाहिँ रेडी भइसक्यो होइन आफ्नो जुस आम्रस है यहाँ फेरि फोन आइरह कि दुईजनाले गरेर आम्रस रेडी भयो है अब यहाँ खाऊँ स्न्याप स्न्याप पठाउनु पऱ्यो नि होइन दिदीहरूलाई बहिनीहरूलाई साथीहरूलाई होइन पठाउनु पऱ्यो त्यहाँ रोटी छ रोटी पनि ल्याउँ छिटो अनि अहिले चाहिँ फिस्टल होटल जाऊँ भन्ने कि आज त के हो र माछु खाएको खाइहाल्छ मैले यार रोटी धेरै नखाम होटल जाने नि त होइन जाम त भने खाएर अब हेरौँ यति खाम के गर्दैन हिजो पनि कोही हिजो म खाएर आएको अब आज के खुवाउँछ हेरौँ हेर्छु यति खाम खाम न आधी चाहिँ भ्याइसक्यो नि बल्ल सम्झेको कि मैले हेरेँ अरे मजा आउँछ क्या अलि आइस आइस हालेर खाना पाए त झन् बवाल वाह अनि त्यसमा चक्लेट फ्लेभर त डिफ्रेन्ट टाइप्स अफ फ्लेभर हालेर पनि बवाल हुन्छ क्या अब यति यो बनाएर चाहिँ घर खाना चाहिँ नबिर्सिनु होला नि यही सिजन होइन आफ खाने राम्रो खाने बिन्दास खाइए अब चाहिँ लगइन गर्ने बेला भयो होइन के हो आजको ब्लग राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भेटौँला नयाँ ब्लगमा बाई बाई टाटा सी यू नेक्स्ट ब्लग